आज चाहिँ हामी अहिलेसम्म पढेको ट्रिकहरूको चाहिँ अब अप्लाई चाहिँ गर्छौँ है त यो प्रोग्रामहरूमा। यो सबै म्यानहट्टनको चाहिँ 8वटा स्ट्रेटेजी बुक्सहरू छ हैन, 8वटा बुकहरू छ। त्यो बुकबाट चाहिँ निकालेको हो। यिनीहरू चाहिँ स्ट्रेट फरवर्ड सिम्पल छ। तपाईहरुले चाहिँ पहिलेसम्म यसमा चाहिँ पज गर्नु, सबै उ गर्न सल्भ गर्न खोज्नुस् हैन। मैले चाहिँ यो कुरा सल्भ चाहिँ गर्दैन है, म सल्भ चाहिँ गर्दैन। सबैलाई चाहिँ मैले यो सिम्पल कुराहरुलाई चाहिँ अब के हुनुपर्छ भन्ने कुरा मात्र गर्छु हैन। पछि चाहिँ अलिकति क्वेशन छ, त्यो क्वेशनहरु चाहिँ म गर्छु। यो चाहिँ तपाईहरुले चाहिँ पज गर्नुस् अथवा स्क्रिनशट हालेर राख्नुस्, जेरेन गर्नुस् हैन। यो भनेको चाहिँ तपाईहरुलाई के हुन्छ भनेपछि त्यो स्ट्र्याटेजीहरुको चाहिँ रिकल हुन्छ के, युज गरेका हुन्छ। क्वेशन नम्बर 1 मा यो नम्बर इज डिभिजिबल बाइ 2। डिभिजिबल बाइ 2 हुनको लागि के हुनु पर्यो, लास्टमा इभन हुनु पर्यो हैन। इभन छ कि छैन त्यो हेर्नुस्। यो नम्बर इज डिभिजिबल बाइ 3। 3 हुनको लागि चाहिँ यो सबै नम्बरको 7 + 3 + 2 चाहिँ डिभिजिबल बाइ 3 हुन्छ कि हुन्न त्यो चेक गर्नुस्। यसको चाहिँ अब यो सबैको प्लस गर्दाखेरि 9 ले डिभाइड हुन्छ कि खान्छ त्यो चेक गर्नुस् हैन। यसको चाहिँ लास्टको 78 लाई चाहिँ 4 ले चाहिँ खान्छ कि खाँदैन त्यो चेक गर्ने हो। अनि त्यसपछि 5 मा चाहिँ 6 ले खानको लागि चाहिँ के हुनु, बोथ 2 ले र 3 ले खानु पर्यो। अनि यसमा चाहिँ डिभिजिबल बाइ 8 हुनको लागि लास्टको अन्तिम तीनवटा नम्बरलाई चाहिँ 8 ले खानु पर्यो। अनि फाइन्ड अल द फ्याक्टर्स अफ 90। यो त फ्याक्टर ट्री बनाउने हो। अनि यो फ्याक्टर ट्री बनाउनुस्। यसलाई चेक गर्ने तरिका चाहिँ पहिलो सुरुमा तपाईले फ्याक्टर ट्री नबनाउनुस्। पहिलो सुरुमा तपाईहरुले चाहिँ के गर्नुस् भने के भन्छ यसलाई प्राइम ट्री बनाउनुस्। प्राइम ट्री बनाइसकेपछि चाहिँ यो अनुसार चाहिँ हामीले चाहिँ यो ट्रिक चाहिँ यो उमा छैन के, म्यानहट्टनमा छैन। अब यसको चाहिँ फ्याक्टर कतिवटा हुन्छ, 2 को पावर 1, 5 को पावर 1, 3 को पावर स्क्वायर हैन। 2 * 2 * 2 इक्वल टु 2 * 2 * 3, 3 * 2 = 6, 6 * 2 = 12, 12 वटा चाहिँ हुनुपर्छ। 90 को चाहिँ 12 वटा हुनुपर्छ। अब फ्याक्टर ट्री बनाउनुस्। अब 12 वटा चाहिँ फ्याक्टरहरु आउँछ कि आउँदैन त्यो गर्नुस्। यसको पनि पहिलो सुरुमा गरेर यो चाहिँ चेक गर्नुस् हैन। 12 वटा थियो, यसको 72 वटा कतिवटा हुन्छ प्रेडिक्ट गर्नुस्। त्यो अनुसार चाहिँ फ्याक्टर टेबल बनाउने, सबै त्यही गर्ने। द प्राइम फ्याक्टराइजेसन यो तीनटै तपाईहरुलाई आउँछ, यो गर्नु परेन। अब चाहिँ फर द स्टेटमेन्ट फर द फलोइङ x इज डिभिजिबल बाइ 24। x इज डिभिजिबल बाइ 24 भनेर भनेको छ। फर इच स्टेटमेन्ट से whether it must be true or could be true or cannot be true। अब x इज डिभिजिबल बाइ 2 भनेपछि चाहिँ x को एउटा ट्रीमा चाहिँ हामीले चाहिँ 6 4 3 जा 6 4 24, 2 2 जा 2 3 जा। अब चाहिँ x इज डिभिजिबल बाइ 6 हुनको लागि चाहिँ तपाईहरुले चाहिँ 6 को चाहिँ के गराउनु पर्यो, फ्याक्टर ट्री बनाउनु हैन। अब 6 यही छ भनेपछि x डिभिजिबल बाइ 6 हुन्छ। अब 9 को फ्याक्टर ट्री बनाउन, 9 को फ्याक्टर के रे प्राइम ट्री बनाउन। 3 3 जा 9, दुईटा 3 छ यसमा। यो दुईटा 3 त छैन यसमा भनेपछि यसमा चाहिँ यदि 3 आयो भने यो ट्रीमा चाहिँ यदि 3 आयो भनेपछि चाहिँ खान सक्छ x लाई हैन, नत्र चाहिँ खाँदैन भनेपछि यो चाहिँ कुड बी, क्यान नट बी डिटरमाइन्ड अथवा कुड बी ट्रू हुन सक्छ है। x डिभिजिबल बाइ 8 मा पनि अब तीनटै हुनु पर्यो 6। यो भयो। यो क्वेशन पनि लगभग सेमै हो। यो क्वेशन पनि लगभग सेम नै हो, गर्नुस् हैन। म एन्सर चाहिँ तपाईहरुलाई दिएको छैन। मलाई एन्सर त्यो यो म्यानहट्टनकोमा एक्सप्लेनेसन सहित दुनिया राखेको छ। अनि त्यसपछि स्क्रिनशट हालेर राख्न मलाई धेरै गाह्रो लाग्यो। म अल्छी मान्छे हो के अलि। अब सिम्पल कुराहरु त अब तपाईहरुले चाहिँ अब भनौं न, तपाईहरुले अब सिंगल पढ्नु भएको हैन होला, साथीहरु पनि छन् होला। अब साथीहरुसँग कन्सल्ट गर्नु, नत्र म्यानहट्टनको बुकहरु तपाईहरुसँग छ भने अब त्यसमा हेर्नुस्। तर यो सबै सिम्पल हो। सबै पहिले सुरुमा हामीले ट्रिकहरु सबै पढेको छ, त्यो ट्रिकहरुलाई एप्लाई गर्ने। अब क्वेशन नम्बर 25 मा व्हाट इज द रिमाइन्डर अफ 13 डिवाइडेड बाइ 6 यो त आउँछ तपाईहरुलाई हैन। 6 2 जा 12 प्लस 1 13 यो रिमाइन्डर भयो। रिमाइन्डर इज इक्वल टु r भयो हैन। व्हाट इज द फर्स्ट डबल डिजिट नम्बर दैट रिजल्ट्स इन द रिमाइन्डर अफ 4 व्हेन डिवाइडेड बाइ 5। डिवाइडेड बाइ 5 हुँदाखेरि चाहिँ रिमाइन्डर चाहिँ कति आउँछ, 4 आउँछ। व्हाट इज द फर्स्ट डबल डिजिट नम्बर भनेको छ है। यस्तो यो स्ट्यान्डर्डको क्वेशन चाहिँ आउँछ। यो स्ट्यान्डर्डको क्वेशन चाहिँ आउँछ। व्हाट इज द फर्स्ट,
अब तपाईको रिमाइन्डर पनि थाहा छ, तपाईको डिभाइजर पनि थाहा छ हैन। भनेपछि यो डिभाइजर भनेपछि यहाँ 5 हुन्छ हैन, इन्टु अब पहिलो सुरुमा 5 × 5 + 4 9 भयो, त्यो त भएन पहिलो नम्बर त हैन। अनि 5 × 2 = 10 + 4 14 भनेपछि फर्स्ट 5 ले डिभाइड गर्दाखेरि 4 उ आउने के रे रिमाइन्डर आउने फर्स्ट डबल डिजिट नम्बर के रहेछ त 14 रहेछ। यो आफै ट्राई गर्नु होला है, पहिला सुरु पज गरेर। If x has remainder 4 when divided by 9 and y has remainder 3 when divided by 9, what's the remainder of the, यो पनि ट्रिक हामीलाई थाहा छ। अनि using this example, what's the remainder of the xy is divisor, यो पनि थाहा छ। अब क्वेशन आयो, अब क्वेशन चाहिँ गरौँ है त। यसले पनि पोज गर्नुस्, तपाईले चाहिँ पहिलो सुरुमा आफै ट्राई गर्नुस्। इफ 12 इज फ्याक्टर अफ x y z, x y z को चाहिँ 12 चाहिँ फ्याक्टर हुन्छ हो भने इज 12 अ फ्याक्टर अफ x y, x y को 12 चाहिँ फ्याक्टर हुन सक्छ भनेर सोध्यो। र सपोज x y ल यो 6 छ, यो 2 छ हैन, यो 1 छ ल सपोज। यो सिचुएसनमा चाहिँ 6 2 = 12 भयो, xy भनेको चाहिँ के भयो 12 भयो। 12 चाहिँ के हुन्छ, 12 चाहिँ 12 को फ्याक्टर हो, यो चाहिँ राइट छ हैन। ल अर्को सिचुएसन दिउँ, कहिलेकाहीँ नम्बरहरु लिने सिचुएसन चाहिँ आफै दिमागबाट उ गर्ने है, अब यसमा नम्बर युज गर्ने यसमा नगर्ने भनेर, अब त्यसमा कुनै ट्रिक छैन। अनि यति बेला चाहिँ ल सबै दुईटै 1 लिउँ न, दुईटै 1 लिउँ, 1 × 1 इन्टु यो चाहिँ 12 भइदियो ल। त्यो सिचुएसनमा त xy भनेको चाहिँ के भयो 2 भयो, 12 भयो। 12 चाहिँ x को 2 को फ्याक्टर हो र हैन भनेपछि क्यान नट बी डिटरमाइन्ड। कुड बी को क्वेशनमा चाहिँ अब हुन सक्छ भनेर चाहिँ 12/12 मा चाहिँ हुन्छ। तपाईहरुले चाहिँ एक्जाम्पल लिने बेला चाहिँ सिम्पल एक्जाम्पल लिने है, यही भएको नम्बर युज गर्न खोज्ने अनि 1 2 त्यस्तो सिम्पल मात्र राख्न खोज्ने। गिवन दैट 6 इज डिवाइजर अफ r, 6 इज डिवाइजर अफ r, हामी 3 नै भनौँ है, 6 इज डिवाइजर अफ r and r is factor of s, r is factor of s, factor र डिवाइजर भनेको एउटै हो है। r is divisor of s, is 6 a factor of s, 6 a factor of s, यो डिवाइजर हो भने यसको चाहिँ डिवाइजर के थियो 6 थियो हैन, r को चाहिँ 6 थियो भनेपछि के हुन्छ, r यसको डिवाइजर हो भने र 6 यसको डिवाइजर हो भने 6 चाहिँ यसको डिवाइजर पनि हो। 3 बनाएर हेर्दाखेरि चाहिँ सजिलो हुन्छ एकदम। गर्ने पनि एकदम फास्ट हो है, म जस्तो फास्ट गरेछु त्यो भन्दा पनि फास्ट गर्नुपर्छ। अब नबोलिकन गर्दाखेरि त अझ फास्ट हुन्छ। इफ 24 इज फ्याक्टर अफ h, 24 फ्याक्टर अफ h and 20 इज फ्याक्टर अफ k, 28 इज फ्याक्टर अफ k, मस्ट 21 बी द फ्याक्टर अफ h k, h k को चाहिँ 21 हुन सक्छ क्वेशन मार्क है। यसको चाहिँ फ्याक्टोरियल के हुन्छ 77 3 = 21, 7 3 = 21, 7 र 3 हुनु पर्यो। मस्ट को कुरा छ है, मस्ट छ भनेपछि एउटामा मात्र भएर भएन, जहिलेसुकै हुनु पर्यो। 6 4 = 24, 2 3 = 2 2 = 7 7 3 = 7 4 = 28, 2 2 यो 7 त प्राइम भयो हैन। अब 7 र 3 चाहियो हामीलाई, 7 र 3 ले चाहिँ hk को मल्टिपलमा 7 र 3 हुनु पर्यो। 7 र 3 छ भन्छ यस। यो भनेको बुझ्नु भयो हैन तपाईहरुले। s मा चाहिँ के छ 3 छ प्राइम फ्याक्टर, k मा चाहिँ प्राइम फ्याक्टर 7 छ। hk गर्दाखेरि चाहिँ hk मल्टिप्लाई गर्दाखेरि 7 र 3 चाहिँ 100 मा 100% चाहिँ यो प्राइम फ्याक्टराइजेसन भित्र आउँछ हैन। भनेपछि 21 को प्राइम फ्याक्टराइजेसन 7 र 3 हो। यो 7 र 3 ले भएको हुनाले चाहिँ यो 3 मा भएको हुनाले चाहिँ म्याच खाएको हुनाले चाहिँ खायो। यो कति नम्बर थियो 8 नम्बर मस्ट है। राम्रो छ यो क्वेशन पनि। अब यो मिडियम क्वेशन, मिडियममा पर्छ, यो हार्डमा पर्दैन मिडियममा पर्छ है।
If 6 is not a factor of D, 6 is not a factor of D. D is a factor होइन, ट्रीमा पर्दैन. 12D is D. 12D is divisible by 6. 12D is divisible by 6. Yes, of course. If 60 is factor of U, 60 is factor of U, and 18 is factor of U. Is 18 is factor of U. 60 मा 60 मा के छ 6 10 जा 2 5 जा 3 2 जा हैन. यसमा चाहिँ के छ 9 2 जा 3 3 जा. Is 18 is factor of 18 factor हुनको लागि चाहिँ के हुनु पर्यो 18 सँग चाहिँ सबै के हुनु पर्यो यो सबै प्राइम फ्याक्टर हुनु पर्यो. यो सबै प्राइम फ्याक्टर हुनु पर्यो. ओके प्राइम फ्याक्टर हुनु पर्यो. दुईटा 3 त छ यसमा 18 मा. एउटा 2 छ एउटा 2 चाहिँ छैन. u ले खानको लागि त यो सबै हुनु पर्यो नि त. त्यही भएर चाहिँ 18 चाहिँ के होइन u को चाहिँ फ्याक्टर होइन. फ्याक्टर ट्री बनायो भने चाहिँ सजिलो हुन्छ है. क्यानट बी डिटरमाइन्ड. अब u जे पनि हुन सक्छ नि त. फेरि u मा चाहिँ अब भनौं न ले छोड्दिउ ल धेरै दिमागमा हैन. द नम्बर अफ डिस्टिंक्ट प्राइम फ्याक्टर्स इन 40 द नम्बर अफ डिस्टिंक्ट प्राइम फ्याक्टर इन 50. डिस्टिंक्ट प्राइम फ्याक्टर क्वेशन राम्रोसँग पढ्नु पर्छ भनेको है मैले. डिस्टिंक्ट प्राइम फ्याक्टर भने प्राइम फ्याक्टर गर्ने हैन डिस्टिंक्ट कतिवटा छन् त्यो हेर्ने. 40 4 10 जा 2 5 जा 2 2 जा यो गरेर हुन्छ नगरेर हुन्छ. 50 5 10 जा 2 5 जा. डिस्टिंक्ट प्राइम फ्याक्टर के छ यसमा 2 र 5 छ यसमा पनि 2 र 5 छ. डिस्टिंक्ट भन्छ यसमा पनि 2 वटा छ डिस्टिंक्ट प्राइम फ्याक्टर यसमा पनि 2 वटा प्राइम फ्याक्टर छ भन्छ. अप्सन चाहिँ के हुने भयो a = b भनेपछि अप्सनमा चाहिँ के हुने भयो c हुने भयो. अब द प्रोडक्ट अफ 12 एन्ड इभन नम्बर एन्ड इभन प्राइम नम्बर. इभन प्राइम नम्बर भनेर तपाईहरुलाई चाहिँ 2 भनेको थिएन नि त. 12 * 2 = 24. द प्रोडक्ट अफ 12 एन्ड इभन प्राइम नम्बर. द सम अफ द ग्रेटेस्ट 4 फ्याक्टर्स अफ 12. फ्याक्टर्स अफ 12 भनेको चाहिँ 1 12 2 6 3 4 5 6 आयो. अब सम अफ द ग्रेटेस्ट 4 फ्याक्टर्स अफ 12 यो 12 र 6 18 18 र 4 22 22 र 3 25 भनेपछि 24 is less than 25 भनेपछि b is greater than a भनेपछि अप्सन के भयो b भयो. द रिमाइन्डर when x is divided यहाँ x यो गिवन दिएको छ भनेपछि गिवनबाट जाने है उमा कम्प्यारिजन क्वेशनमा. द रिमाइन्डर when x is divisible by z. x भनेको चाहिँ 20 divisible by 12. 12 1 जा 12 प्लस 8 रिमाइन्डर 8 आयो है. द रिमाइन्डर when y is divided by 2. y भनेको छ 32 डिवाइड बाइ 12 हैन. 12 2 24 24 छ. 24 प्लस 24 प्लस कति 12 2 24 प्लस 8 इक्वल टु 32 हैन. भनेपछि के भयो अप्सन सी भयो. If a by b has a remainder of 4. a by b is remainder. a by b भनेको चाहिँ रिमाइन्डर चाहिँ कति छ प्लस 4 छ हैन. what is the smallest possible value of a plus b. smallest possible value of a plus b. a plus b को smallest possible value चाहिँ कति हुन्छ. अब पहिलो सुरुमा हामीले चाहिँ दिमाग लगाउने भनेको के रिमाइन्डर भनेको चाहिँ डिभाइजर भन्दा चाहिँ अब डिभाइजर चाहिएको छ नि त हामीलाई. भनेपछि डिभाइजर भन्दा चाहिँ के हुन्छ लेस देन हुन्छ रिमाइन्डर हैन. भनेपछि यो भन्दा जस्ट
ग्रेटर के हुन्छ डिभाइजर 5 हुन्छ सबभन्दा सानो डिभाइजर भनेको 5 हुने भयो हो अनि त्यसपछि चाहिँ अर्को कुरा माथि यो ए पनि मिनिमम चाहिएको छ बी पनि मिनिमम चाहिएको छ यो भनेको 5 हो 5 into 0 प्लस रिमाइन्डर हैन मिनिमम बनाएको हो नि त भन्नाले कस्तो भनेपछि अर्को कुरा पनि छ भन्नाले माथिको भन्दा तलको चाहिँ कम हुन्थ्यो भनेपछि चाहिँ रिमाइन्डर चाहिँ जहिलेसुकै माथिको हुन्छ भन्ने कुरा थियो नि त 5 भन्दा 4 चाहिँ सानो छ त्यही भएर चाहिँ सबभन्दा सानो चाहिँ 4 हुने भयो कि अनि भनेपछि 4 रिमाइन्डर भयो 5 चाहिँ डिभाइजर भयो a by b एज अ रिमाइन्डर यो a भयो यो b भयो भनेपछि 4 plus 9 4 plus 5 9 भयो if x by y has a remainder of 0 and y by z has a remainder of 3 y by छ है हामीले पढेको हो what is the remainder of xz divided by x को रिमाइन्डर चाहिँ 0 थियो y को रिमाइन्डर चाहिँ के थियो रिमाइन्डर चाहिँ z को रिमाइन्डर चाहिँ y ले डिवाइड गर्दाखेरि 3 आयो अब xz लाई चाहिँ y ले डिवाइड गर्दाखेरि कति आउनु पर्छ भनेपछि रिमाइन्डर मल्टिप्लाई गर्ने भनेको हामीले 0 into 3 equal to 0 0 आउनु पर्छ ल ठीक छ तपाईलाई त मैले एकदम फास्ट गरे है मैले चाहिँ यो फास्ट गर्नुको कारण के भने क्वेशनहरु पनि एकदम सिम्पल छ अनि तपाईहरुले गर्ने चाहिँ कसरी हो भनेर चाहिँ मैले चाहिँ त्यो पनि देखाएको के रोकिने हैन माइन्डमा चाहिँ अनि ट्रिक चाहिँ लागेको ट्रिक ठोक्ने हो लागेको ट्रिक युज गरिहाल्ने आई होप तपाईहरुले पनि यो चाहिँ मिलाउनु भयो होला मैले मिस्टेक कतै गरेको छैन होला हैन मैले मिस्टेक गरेर तपाईले यो मिस्टेक गरेको थाहा छ भन्ने थाहा पाउनु भयो भने झन् राम्रो त्यो भनेको चाहिँ तपाईहरुले चाहिँ के गर्नु भएको छ तपाईहरुको चाहिँ राम्रो छ लेभल चाहिँ राम्रो छ मैले जसरी गरेको छु त्यसरी नै गर्ने हो फास्ट गर्ने हो है अनि अब टिभी पनि अब बनाउँछ भन्दैमा पुरा त्यो हुन्छ नि अब स्कुलमा पढ्दाखेरि पुरा राम्रो चिटिक्क परेको त्यो बनाउनु पर्दैन जस्तो पाए त्यस्तै गर्ने आफ्नो माइन्डमा हुनु पर्यो कन्फ्युजन हुनु भएन त्यही यसरी नै फास्ट गर्ने हो तपाईहरुले चाहिँ यति गरेपछि तपाईहरुको ट्रिक चाहिँ तपाईहरुलाई चाहिँ ट्रिक चाहिँ अब सिम्पल लाग्यो होला अब आफैले पनि एक्जाम्पलहरु बनाएर गर्नुस् है कति सक्नुहुन्छ अब म्यानेजमेन्टमा भएको कुराहरु त सबै हो अब फाइबरको कुरा त आफ्नै छ फाइबरको पनि मैले सोधेको छैन फाइबरले पनि तपाईले नै तपाईहरुले नै गर्दै जानुस् अब ट्रिकहरु नै अलग युज हुने ट्रिकहरु युज हुने आउँछ भनेपछि ल अर्को चोटी चाहिँ हामी चाहिँ के गर्छौं भने एक्सपोनेन्ट्स पढ्छौं एक्सपोनेन्ट्स भनेको चाहिँ x को पावर y यसलाई चाहिँ एक्सपोनेन्ट भन्छ एक्सपोनेन्शियल्स भन्छ यसलाई चाहिँ एक्सपोनेन्ट भन्छ यसलाई चाहिँ बेस भन्छ जस्तो कि 2 स्क्वायर 3 स्क्वायर 51 पावर 72 यो सबै एक्सपोनेन्शियल्स हुन् यो बारेमा चाहिँ पढिन्छ यो खासै त्यस्तो त्यति गाह्रो होइन गाह्रो भने यसमा ट्रिकहरु पनि त्यस्तो छैन होला चान्स नभएको त्यति बेलासम्मको लागि चाहिँ स्टप गरौँ है त गुड नाइट